साथीहरू मेरो यस सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रहे मैले रहे एउटा कम्पनीले सर्वसाधारणको लागि एकदमै फरक तरिकाले भन्नाले यो सेक्टरको कम्पनीले एकदमै न्यून कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेका छन् आज म त्यही कम्पनीसँग सम्बन्धित रहेर छलफल गर्नेछु त्यो कम्पनीले कहिले आइपिओ निष्कासन गर्दैछ कुन विधिबाट आइपिओ निष्कासन गर्दैछ र त्यो कम्पनीमा सर्वसाधारण लगानीकर्ताको आकर्षण कस्तो किसिमको रहन्छ त भन्ने विषयलाई पनि मैले उठान गर्ने नै छु तसर्थ पनि आजको भिडियो महत्त्वपूर्ण नै हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू यो अहिले आइपिओ भर्नका लागि धेरै लगानीकर्ताहरू डिमेट खाता खोलेर तथा मेरो सेयरमा सेवा लिएर बसिरहेको अवस्था छ उनीहरू आइपिओको पर्खाइमा बसिरहेका छन् हाल आइपिओ भर्नेको सङ्ख्या धेरै भइसकेकाले धेरैलाई आइपिओ पर्ने गरेको छैन यो तपाईँ हामी सबैलाई अवगत नै छ त्यसैले धेरैवटा आइपिओ भर्दै जाँदा कुनै पनि अथवा कुनै परिपो हाल्छ कि भन्ने सोचाइमा उनीहरू रहेको छन् र त्यही हिसाबले नै सम्पूर्ण लगानीकर्ताहरूले आइपिओ भरिरहेको अवस्था छ यसैबीच अर्को एक कम्पनीद्वारा उत्पादन भइरहेको कम्पनीले आफ्नो उत्पादन क्षमतालाई बढाइरहेको कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ त्यो अर्घाखाँची सिमेन्ट रहेको छ अर्घाखाँची सिमेन्ट लिमिटेडद्वारा उत्पादन भइरहेको अर्घाहँची ओपिसी सिमेन्टले त्रिचालिस ग्रेड सिमेन्टको उजाजर प्राप्त गरेको छ नेपाल गुणस्तर तथा नाप्तौल विभागले यसलाई प्रमाणित गरिसकेको छ र त्रिचालिस ग्रेडको प्रमाणपत्र हस्तान्तरण पनि भइसकेको अवस्था छ आफ्नो उत्पादनको गुणस्तर नेपाल सरकारद्वारा औपचारिक रूपमा नै प्रमाणित भएको भन्दै कम्पनीले गुणस्तरीय सिमेन्टको उत्पादन र बिक्री वितरणलाई धेरै अथवा सँगसँगै प्राथमिकताका साथ राख्ने जनाएको पनि छ अनि हालसम्म तेत्तिस ग्रेड सो सरहको मान्यता पाइरहेको हाम्रो उत्पादनलाई त्रिचालिस ग्रेडको यो प्रमाणितकरणले आम उपभोक्तालाई अर्घाखाँचीका उत्पादकहरूको प्रयोग गर्न अथवा अर्घाखाँची सिमेन्टको उत्पादनहरूको प्रयोग गर्न थप निश्चित बनाएको छ अनि कम्पनीका महाप्रबन्धकले भनेका हुन् यो भनाइ चाहिँ अनि गुणस्तर तथा नाप्तौल विभागले सिमेन्टमा उच्च गुणस्तरको सुनिश्चितता गर्ने उद्देश्यले यस वर्षदेखि यसलाई एनएचएस पाँच सय बहत्तरको अवधारणासहित ग्रेडिङ प्रणालीलाई अघि सारेको हो यो कम्पनीले विभिन्न किसिमका सिमेन्टहरू उत्पादन गरिरहेको छ अर्घाँची सिमेन्ट नेपालकै सबैभन्दा ठुलो र उत्कृष्ट कम्पनी मध्येको एक हो अनि गत आर्थिक वर्ष पब्लिक लिमिटेडका रूपमा परिणत भएसँगै यस कम्पनीले आइपिओमा जाने तयारी सुरु गरिसकेको छ अब यसले आइपिओ जारी गर्नेछ जसमा धेरै किताब हुने पक्का छ त्यसैले सबैले यसको आइपिओ पाउने मौका आउनेछ तर समय धेरै भएकाले त्यतिन्जेल एप्लाई गर्नेको सङ्ख्या धेरै भएमा यस्तोमा फरक पर्न चाहिँ जान सक्छ यो कम्पनीले अहिले आइपिओ निष्कासनको कुनै प्रक्रिया चाहिँ अगाडि बढाइसकेको अवस्था छैन यो कम्पनी अहिले यो, कम्पनी यो प्राइभेट कम्पनीको रूपमा दर्ता भएको कम्पनी पब्लिक कम्पनीको रूपमा दर्ता भइसकेको छ योभन्दा अघिल्लो साल नै त्यो भइसकेको हुनाले हामीहरूले अड्कल गर्न के सकिन्छ भने यो नेपालको टप सिमेन्ट उद्योग कम्पनी हो यो यसले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नकै लागि यो कम्पनी पब्लिक कम्पनीको रूपमा परिणत भएको हो भनेर हामी भन्न सक्छौँ त्यो हिसाबले अड्कलबाजीहरू चलिरहेको छ अथवा यो कम्पनीले अहिले भर्खरै निष्कासन नगरे तापनि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा गएपछि भने हामी सम्पूर्ण लगानीकर्ताहरूलाई थाहा हुनेछ कि अथवा जानकारी आउनेछ कि यो कम्पनीले पनि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न गइरहेको छ यसभन्दा अगाडि सिमेन्ट उद्योगको कम्पनी नै यो शिवम सिमेन्टले आइपिओ निष्कासन गर्दा पनि सय रुपियाँ पार भ्यालु र दुई सय रुपियाँ प्रिमियम जोडेर तिन सय रुपियाँमा आइपिओ निष्कासन गरेको थियो न कि योभन्दा कैयौँ सानो अथवा त्यसको पुँजी पनि थोरै भएको र उत्पादन क्षमता पनि यसको भन्दा केही न्यून भएको कम्पनीले समेत तिन सय रुपियाँ अङ्कित यो प्रतिकिता तिन सय रुपियाँमा आइपिओ निष्कासन गरेको हुनाले यो कम्पनीले त बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्ने सम्भावना बढी छ यसको वित्तीय अवस्था अब्बल भएको हुनाले यो कम्पनीले यो बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने सम्भावना बढेर गएको छ हेरौँ कुन हिसाबले कसरी आइपिओ निष्कासन गर्छ कसरी सर्वसाधारणको माझ यो उपस्थित हुन्छ त्यसको बारेमा यसले आइपिओ यो दिपत्र बोर्डको पाइपलाइनमा जाने निर्णय अथवा यसको सा साधारण सभामा यो पेस गए पश्चात आइपिओ निष्कासन गर्ने यो एजेन्डा प्रस्तुत भए पश्चात हामी सम्पूर्ण लगानीकर्ताहरू अथवा सम्पूर्ण सर्वसाधारण जनताहरूलाई थाहा हुने नै छ हस्त साथीहरू आजका लागि यो अगा सिमेन्टसँग सम्बन्धी रहेर निर्माण गरेको भिडियो यति नै रहेको छ म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरिसकेको गर्नुहोला धन्यवाद साथीहरू